यस्तो लाग्छ अस्ट्रेलियाले चाहिँ ट्यालेन्टेड विद्यार्थी खोजेको छैन, धनी परिवार खोजेको छ। दूर दराजमा पढेर एकदमै खतरा स्कोर ल्याएको विद्यार्थी जसले स्टडी गरेर करियर बनाउन सक्छ त्यस्तो विद्यार्थी खोजेको छैन। जोसँग एकदम राम्रो पैसा छ, जसको प्यारेन्ट्सको इन्कम सोर्स 25-30 लाख रुपियाँ अथेन्टिक छ, जसको प्यारेन्ट्सले बिजनेस गर्नुभएको छ भने 3 वर्ष अगाडिदेखिको अडिट रिपोर्टहरू राम्रो छ भने मात्रै लिने, यो अलि नेचुरल देखिएको छैन कि। यो कुनै बहाना बनाइरहेछ अस्ट्रेलियाले, हाई कमिसनले केही बहाना बनाइरहेछ। सबै सचेत रहनुहोला, यो टाइम अस्ट्रेलियाको लागि एप्लाई गर्ने चाहिँ एकदमै राम्रो समय होइन। तपाईँहरू ख्याल गर्नु, विद्यार्थीहरूको भिजा रिजेक्ट नहोस्, विद्यार्थीहरूको चाहिँ समस्या परिसकेका विद्यार्थीहरू त परिसके, अब विद्यार्थीहरूमा अप्ठ्यारो नपरोस् भनेर हामीले सूचनाहरू दिइरहेका छौँ। तपाईँहरू चाहिँ फ्रस्ट्रेट नहुनुहोला, रिजेक्ट भएको छ, स्कोर राम्रो आएको छ, अन्य डेस्टिनेसनमा जान मिल्छ। त्यसले गर्दाखेरि अब आउने विद्यार्थीहरू जसले चाहिँ 1920 को डकुमेन्ट लिएर पनि कुनै कन्सल्टेन्सीमा लगेर डकुमेन्ट दिनुभएको छ, जिटी वेट गरेर बसिरहनु भएको छ, द्याट्स एब्सोल्युटली रङ। तपाईँले होल्ड गर्नुहोस्, तपाईँले रोक्नुहोस्। हामीले भनिरहेछौँ अस्ट्रेलियाले त्यो बहाना बनाइरहेछ, तपाईँ हाम्रा विद्यार्थीहरू चाहिँ एप्लाई गरेर जाँदै गर्दाखेरि रोक्न भनेर बहाना बनाइरहेछ। ल, यो डकुमेन्टले भएन भने भिजा दिन्न, यो डकुमेन्टले भएन भने भिजा दिन्न, इतिहासमा कहिल्यै नभनेका त्यस्ता डकुमेन्टहरू बना भनेर भनेको छ। यसको मतलब फेरि त्यो डकुमेन्ट नभए पनि त्यसले लिनु पर्थ्यो भनेको होइन। कतिपय डकुमेन्टहरू 3 वर्ष अगाडिको अडिट रिपोर्टसँग अहिले जाने विद्यार्थीको के सम्बन्ध हुन्छ? कुनै सम्बन्ध छ? छैन नि। विद्यार्थीले पैसा पे गरेको छ, ब्याङ्कबाट चोरेर ल्याएर पे गरेको छैन विद्यार्थीले, होइन। अब ब्याङ्कमा डिपोजिट गराएको छ, त्यो डिपोजिट गरेको पैसा नेपालको वैधानिक ब्याङ्कमा लगेर डिपोजिट गरेर पैसा राखेको छ भने त्यसको सोर्स के हो? सोर्स पनि त बनाएको छ नि, त्यो सोर्स भ्यालिड छ कि छैन भनेर चेक जाँच त नेपाल सरकारले, नेपाल सरकारको मातहतमा रहेका वैधानिक संस्थाहरूले गर्ने होइन। त्यही भएर हाई कमिसनले यो बेलामा नलानको लागि, विद्यार्थीलाई फ्रस्ट्रेट गराउनको लागि, अर्थात् नेपाली विद्यार्थीलाई रिजेक्ट गर्नको लागि रिहर्सल गरिरहेछ र विद्यार्थीलाई चित्त बुझाउनको लागि रिहर्सल गरिरहेछ। एकदमै सचेत हुनुहोला, यो म चाहिँ विद्यार्थीहरूको पक्षबाट, प्यारेन्ट्सहरूको पक्षबाट मैले भनिरहेको छु। अस्ट्रेलियन हाई कमिसनले वेबिनार मार्फत विद्यार्थीलाई तपाईँ पे गर्न सक्नुहुन्छ भने आउनुहोस् भनेको छ। प्यारेन्ट्सहरूलाई चाहिँ यदि तपाईँहरूले आफ्नो छोराछोरीलाई अस्ट्रेलियामा बस्दाखेरि नेपालबाट फन्ड प्रोभाइड गर्न सक्नुहुन्छ भने प्लिज पठाउनुहोस् भनेको छ। तपाईँसँग जेन्युन इन्कम छ, तपाईँसँग चाहिँ ब्याङ्क ब्यालेन्स पर्याप्त मात्रामा छ भने पठाउनुहोस् भनेको छ। कन्सल्टेन्टहरूलाई चाहिँ यदि जेन्युन विद्यार्थीहरू छन्, तिनीहरूसँग पर्याप्त मात्रामा पैसा छ, एकदमै पढ्न सक्ने छन्, तिनीहरूको आइएलपिटीको स्कोर मात्रै होइन, जिपिए मात्रै होइन, तिनीहरूसँग चाहिँ पर्याप्त मात्रामा इन्कमको सोर्सहरू छ भने मात्र तिनीहरूलाई पठाउनुहोला भनेको छ। र एजुकेसन प्रोभाइडरहरू अर्थात् अस्ट्रेलियाका कलेज तथा युनिभर्सिटीहरूलाई पनि पे गर्न सक्ने विद्यार्थीहरूलाई मात्र ल्याउनुहोस् भनेको छ। यसको मतलब अस्ट्रेलियाले एकदमै धेरै कडाइ गर्दैछ यो विषयमा। तपाईँहरू चाहिँ अब कन्सल्टेन्सीहरूलाई मात्र गाली गरेर पुग्दैन, तपाईँहरूले कमेन्ट गरेर मात्रै पुग्दैन, अब अभिभावक तथा विद्यार्थीहरू एकदमै वाइज भएर चाहिँ डिसिजन लिनुपर्ने बेला आएको छ। नम्बर वान, एजुकेसनको लागि अस्ट्रेलिया मात्रै किन? कि हामी चाहिँ अस्ट्रेलियामा पैसा मात्रै कमाउन जान खोजेको हो त? हामी पढ्न जान खोजेको हो नि त? कन्सल्टेन्टको रूपमा हामीले विद्यार्थीलाई पैसा कमाउन भन्दा पनि पढ्नको लागि पठाउनु पर्ने जुन हाम्रो कानुनी रूपमा जुन हामीले रेस्पोन्सिबिलिटी लिएका छौँ, सोसियल रेस्पोन्सिबिलिटी, यसलाई हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी जे भने पनि त्यो पनि हो। यद्यपि इन्डाइरेक्टली विद्यार्थीहरूको मिसन अर्थात् इन्टेन्सन त्यही हुन्छ, उहाँ गइसकेपछि प्यारेन्ट्सलाई हेर्नुपर्छ, आफ्नो करियरलाई अगाडि बढाउनु पर्ने हुन्छ, काम त गरिहाल्नुहुन्छ होइन। तर पनि अब अस्ट्रेलियाले यस्ता जुन अप्ठ्यारो क्वेसन अर्थात् अप्ठ्यारो चाहिने एडिसनल डकुमेन्टहरू मागेर उसले दिन खोजेको हिन्ट भनेको नेपालबाट विद्यार्थी लाने होइन। नेपालबाट जुन अनुपातमा विद्यार्थीहरू अस्ट्रेलियामा गएका छन् त्यो चाहिँ भइसक्यो, अब 2-3 वर्ष चाहिँ कन्ट्रोल गर्न खोजेको जस्तो देखिन्छ। यद्यपि 5-6 महिनापछि कस्तो सिनारियो आउँछ त्यो चाहिँ देख्न बाँकी छ, तर जेन फेबसम्म चाहिँ
कडा गर्ने कडा नीति लिने देखिएको छ। अब यो भन्दै गर्दाखेरि हामी तपाईँहरूलाई गलत इन्फर्मेसन दिइरहेका छैनौँ, तपाईँहरूलाई चित्त दुख्ला, तपाईँहरूले एप्लाई गरिसक्नु भएको छ, अब रिजेक्ट हुनेवाला छ वा कस्तो डिसिजन आउँछ अबको एक हप्तापछि दुई हप्तापछि थाहा भइहाल्छ, यसले तपाईँहरूलाई अलिकति नमजा अलिकति डिसपोइन्टमेन्ट चाहिँ होला, तर प्लिज यसलाई तपाईँले चाहिँ स्वीकार गर्नुहोला र अब एप्लाई गर्ने विद्यार्थी तथा अभिभावकले चाहिँ प्लिज ख्याल गरिदिनु होला र जतिसुकै ग्याप भएको विद्यार्थी भए पनि तपाईँले कुनै कन्सल्टेन्सीमा लगेर अस्ट्रेलिया लगिदिनुहोस् नभन्नु होला।